म यो भिडियोमा म तपाईँहरू धेरैको प्रश्न जसले चाहिँ मलाई दिनहरूमा मेसेन्जरमा पेजको मेसेजमा अनि वाट्सएपमा धेरैजनाले एउटै प्रश्न सोधिरहनु भएको छ को कसको चाहिँ नागरिकता बन्छ मेरो यसको यस्तो छ उसको यस्तो छ नागरिकता क कसको बन्छ आई I मिन mean, जस्तो बाह्र आमा दुवैको जन्म गाधारो नागरिकता छ मेरो बन्छ कि बन्दैन बाको नागरिकता छ आमाको छैन बन्छ कि बन्दैन आमाको छ बाको छैन बाको जन्मको छ आमाको वैवाहिक अङ्कृत छ के हुन्छ बाबा हुनुहुन्छ तर नागरिकता छैन आमाको चाहिँ छ के हुन्छ दिदी र दाईहरूको छ र बा आमाको छैन मेरो नागरिकता बन्छ कि बन्दैन दिदी दाईहरूको चाहिँ छ आमाको जन्मको आधारमा नागरिकता छ बा बा हुनुहुन्छ तर बाको नागरिकता छैन के हुन्छ बा र आमा नै छैनन् मेरो नागरिकता बन्छ कि नाइ मेरो बा आमा त म साना हुँदा बित्नुभयो के हुन्छ मेरो भन्नुभएको छ होइन त्यस्तै गरी बा विदेशी हो मेरो बुवा चाहिँ विदेशी हो आमा चाहिँ नेपाली हो नेपाली वंशजको नागरिकता छ मेरो नागरिकता बन्छ कि बन्दैन मेरो श्रीमानको छ मेरो छैन मेरो बा आमाको छैन माइतीपट्टिबाट के हुन्छ मेरो भन्छ कि भन्दैन भन्नुभएको छ आमाको नामबाट नागरिकता कसरी बन्छ कहिलेबाट बन्छ भन्नुभएको छ कतिले बा आमाको पत्तो छैन बेपत्ता हुनुहुन्छ मेरो नागरिकता बन्छ कि भन्दैन लगायत यस्ता प्रश्नहरू यति धेरै आएका छन् नि मेरो मेसेन्जरमा मैले रिप्लाई गर्नै भ्याइन त्यही भएर यो भिडियो बनाएको छु विशेष गरी अहिले नयाँ विधेयक आएअनुसार क कसको नागरिकता बन्छ बन भन्ने विषयमा म केन्द्रित हुनेछु म छोटोमा सक्नेछु शु। पहिलो कुरा त अहिलेको विधेयक कसको लागि आएको भन्दा बाह्र आमा दुवैको जन्मको आधारमा नागरिक छ तर सन्तानको आश्रम बनेको थिएन तिनीहरूको आजबाट भट्टाभट बन्न थालिसक्यो विधेयक अनुसार दुइटैको बुवा र आमाको नागरिकता हुनु पर्यो त्यो जन्मको आधारमा हुनु पर्यो अथवा बुवाको नागरिकता जन्मको आधारमा छ ठिक छ आमाको नागरिकता वैवाहिक अङ्ग्री अथवा वंशजको छ भने पनि उसको नागरिकता बन्यो प्रब्लम सल्भ पहिलो कुरा बाह्र आमाको नागरिकता चाहियो है दोस्रो कुरा अहिलेको विधेयक अनुसार 네 आमाको नामबाट पनि नागरिकता बन्छ एकल आमाको नामबाट नागरिकता बन्छ तर गृह मन्त्रालयले नियमावलीहरू अहिले नयाँ नियमावलीहरू बनाउँदैछ ड्राफ्ट गर्दैछ अरे अहिले त्यही भएर एक दुई दिन अझै लाग्छ भनेको भएर अहिले जिल्ला प्रशासन प्रश्नकारलेहरूले आमाको नामबाट नागरिकता दिइसकेको छैन केही दिन कुर्नु होइन यो सो घोषणावाला कुरा गरेको है बाउ नेपाली हो भन्ने एकिन्छ अथवा विदेशी होइन भन्ने एकिन्छ भने विभिन्न जिल्ला प्रशासन कार्यालयहरूले नागरिकता चाहिँ दिइरहेछ तर नयाँ नियमअनुसार नयाँ अनुसार अहिले कार्यविधि अथवा नियमावली बन्दैछ त्यो बनेपछि आमाको नामबाट नागरिकता पनि पाइन्छ त्यो भनेको बा बेपत्ता छ चा, बा छैन भने चाहिँ आमाको नागरिकता छ भने आमाको नामबाट पाइयो एउटा कुरा अर्को कुरा अब यहाँ म यो पोइन्ट वाइजमै गएँ म बाको छ आमाको छैन ना वन्साकी नायक भन्नुभएको छ बाको, बाको जन्मको आधारमा छ आमाको छैन भने आमा कहाँ छ के छ भनेर सोधखोज हुन्छ आमा विदेशी हो भने वैवाहिक अङ्कृत नागरिकता ल्याउनु पऱ्यो आज पनि चितवन सिडिओले चितवन जिल्ला प्रशासन कार्यालयले सबै डकुमेन्ट ल्याएर आमाको नागरिकता नहुनेलाई फर्काइदियो आमाको पनि नागरिकता खोज्यो त्यसैले आमा छैन भने मरेको हो भने मृत्यु भएको हो भने मृत्युदर्ता चाहियो नत्र भने नागरिकता चाहिँ चाहियो बनाउनु पऱ्यो त्यो सम्पूर्ण डकुमेन्ट लिएर सिडियो कार्यालयमा आउनु अनि त्यहाँ सोध्नु अब आमाको छ बाको छैन भन्नुहुन्छ भने बाउ बेपत्ता हो भने अहिलेको जसरी आमाको नामबाट लिन मिल्यो होइन भने त बाको नागरिकता खोजि नै हाल्यो है अब अर्को कुरा भनेको बाको जन्मको छ आमाको वैवाहिक अङ्कृत यसको पनि समस्या भएन यसको पनि विधेयक अनुसार पाइ नै हाल्नुहुन्छ बच्चाले वंशजको नागरिकता पाउँछ ना, बाबा हुनुहुन्छ तर नागरिकता छैन आमाको छ भन्नुभएको छ भनेदेखि बाबा हुनुहुन्छ भने बाबाको नागरिकता किन छैन भन्ने कुरा चाहिँ सोधखोज हुन्छ सर सरजमिन जा, मुजुल्का पुलिस रिपोर्ट अनेक कुरा हुन्छ नागरिकता चाहिँ खोज्छ खोज्छ है त्यसको लागि र त्यसपछि दिदी बहिनीको छ बा आमाको छैन भन्नुभएको छ भने दिदी बहिनीको नागरिकता छ दाजुभाइको बनिसकेको छ भने तपाईँको पनि बन्नुपर्छ तर कसरी बन्यो दाजुभाइ दिदीबहिनीको त्यसरी नै तपाईँले पनि प्रोसेसिङ गर्नुहोस् बा आमाको किन छैन भन्ने कुरा सोध खोज्ज हुन्छ तपाईँको सम्पूर्ण डकुमेन्टहरू कलेक्ट गर्नुहोस् सिफारिस बनाउनुहोस् अथवा सिफारिस बनायो भने सिडिओ कार्यालयमा डकुमेन्ट लगाएर गएर सोध्नुहोस् अब मैले कसरी के प्रक्रिया गरेर कसरी बनाउन सक्छु मलाई आइडिया दिनुहोस् भनेर त्यही नै सोध्नु बा आमा आमाको छ बाबा हुनुहुन्छ तर नागरिकता आमाको जन्मको आधारमा छ भने पनि तपाईँले प्रक्रिया सुरु गर्नुहोस् डकुमेन्ट सबै लिएर मैले यो सबै कन्डिसनहरू जति भने नि तपाईँहरूलाई सजिलै नागरिकता बन्ने भनेको दुईवटा कुरा एउटा बाह्र आमाको दुइटै जन्मको ना नागर, आधारमा नागरिकता छ भने अब नागरिकता बन्यो अर्को बा बेपत्ता छ आमाको नामबाट नागरिकता लिनुपर्छ भने दुई चार दिनमा नागरिकता बन्यो आमाको नामबाट पनि तर त्यो बाहेक अरू अप्सनहरूमा बा आमाकै छैन बा आमाकै छैन बा आमा सानैमा बेपत्ता हो भने पनि त्यो पनि प्रोभिजन छ विधेयकमा छ तर नियमावली बन्नको लागि केही दिन समय लाग्छ पर्खिनुहोस् तर एकजनाको छ अर्कोजनाको छैन अथवा दाजुभाइको छ आमा बुवाको छैन भनेदेखि तपाईँसँग के के डकुमेन्ट छ ती सबै डकुमेन्टहरू लगाएर सत्य कुरा के हो भन्ने कुरा सहायक सिडियो अथवा नागरिकता अधिकृतसँग कुरा गर्नु सर मेरो यति कुरा छ म कसरी नागरिकता बनाऊँ मेरो लागि के हुन्छ अप्सन भनेर त्यहाँ गएर सोध्नुहोस् त्यहाँ उनीहरूले उहाँहरूले तपाईँहरूलाई एउटा विकल्प दिनुहुन्छ भन्नुहुन्छ मेरो लागि भनिदिनु पऱ्यो सर भन्नुहोस् होइन तर मलाई यसको छ उसको छैन यो के हुन्छ भनेर सोध्नुभयो भने मबाट तपाईँहरूले ट्रु आधिकार जानकारी नपाउन पनि सक्नुहुन्छ किन भन्दा म कुनै सरकारी अधिकृत होइन सिडिओ कार्यालयको मान्छे पनि होइन र मलाई सबै कुरा डिटेल्स थाहा नहुन पनि सक्छ त्यसैले तपाईँसँग भएको डकुमेन्ट यो यो कुरा मसँग छ भनेर सिडिओ कार्यालयमा गएर अब मैले के गरौँ कसरी अगाडि बढाउँ भनेर सोध्नु भयो भने तपाईँहरूलाई त्यही नै सजिक सहजीकरण हुन्छ मैले फेरि पनि भने आमाको नामबाट नागरिकता पाउनको लागि एकल आमाको नामबाट नागरिकता पाउनको लागि अझै केही दिन लाग्न सक्छ र अरू विषयहरू मैले कन्क्लुड गरि नै सकेको छु मलाई अनेक प्रश्न गर्नुभन्दा यो भिडियो हेर्नु र सेयर गरिदिनु होला र बुझ्नु होला र आफ्नो डकुमेन्ट लिएर सिडियु कार्डले जानु होला हस् धन्यवाद नमस्कार